क्लास 9 को हाम्रो पोलिनोमियल्स च्याप्टर पढ्न गइरहेको छौं र नानीहरुलाई एउटा कुरा नानीहरुलाई यो भिडियो सम्बन्धी कुनै समस्या भएमा कमेन्ट गरिदिने नानी हामी त्यसलाई सुधार्ने कोसिस गर्नेछौं र अब हाम्रो यो पोलिनोमियल्स को च्याप्टरमा के छ भन्दाखेरि फर्स्टमा त हामीले डेफिनेसन जान्नु जरुरी छ त्यसपछि कतै किसिमको छ यो पोलिनोमियल्स भनेको के हो अन्त यो कतिवटा भेरिएबल को हुन्छ पोलिनोमियल्स कममा कतिवटा भेरिएबल हुन्छ है भनेर हामी पढ्ने छौं र डेफिनेसन फर्स्टमा के छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा अल्जेब्रिक एक्सप्रेसन हो पोलिनोमियल्स भनेको चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ एउटा अल्जेब्रिक एक्सप्रेसन हो अफ विच द इन्डिसेस अफ द भेरिएबल आर होल नम्बर आर कल्ड पोलिनोमियल्स भनेको चाहिँ जस्तो अब यहाँ मैले मोनोमियल्स बाइनोमियल ट्राइनोमियल्सको इक्जाम्पल दिएको छु है जस्तो म एउटा इक्जाम्पल लेख्दैछु 2x plus 3 सपोज यो एउटा हाम्रो यो भयो 1 डिग्री पोलिनोमियल्स मोनोमियल्स भन्छ यसलाई है अब के भयो के भन्दैछ डेफिनेसनले भन्दाखेरि चाहिँ यो एउटा अल्जेब्रिक एक्सप्रेसन हो यसलाई लेख्छ हामीले पोलिनोमियल्स इन x भनेको चाहिँ हाम्रो चाहिँ पोलिनोमियल्स इन x भनेको चाहिँ भेरिएबल खालि एउटै मात्रै भेरिएबलको हो यो पोलिनोमियल्स चाहिँ खालि पोलिनोमियल्स इन 1 भेरिएबल सो हामीले 2x plus 3 लेख्दाखेरि px पोलिनोमियल्स इन x भनेर लेख्नु पऱ्यो किन भन्दाखेरि भेरिएबल के छ यहाँ पोलिनोमियल्स एक्सप्रेसनको भन्दाखेरि चाहिँ x छ सो अब यो डेफिनेसनले के भन्दैछ भने इन्डिसेस अफ द भेरिएबल आर होल नम्बर भन्नुको मतलब यो भेरिएबल x को x भेरिएबल त्यसको पावर है त्यसको इन्डिसेस पावर चाहिँ हाम्रो के हुनुपर्छ होल नम्बर हुनुपर्छ फ्रैक्शन पनि हुनु भएन अन्त हाम्रो नेगेटिभ पनि हुनु भएन है जीरो हुनु सक्छ सो हाम्रो यो भेरिएबलको पावर चाहिँ के हुनु पर्यो अरे होल नम्बर हुनु पर्यो अन्त मात्रै हाम्रो यो के हुन्छ अरे पोलिनोमियल्स हुन्छ भनेर भनेको छ र पोलिनोमियल्सलाई थ्री टाइप तिन भागमा विभाजन गरेको छ देयर आर थ्री टाइप्स अफ पोलिनोमियल थ्री टाइप्स अफ पोलिनोमियल्स फर्स्ट छ मोनोमियल्स मोनोमियल्स भनेको 1 डिग्री पोलिनोमियल्स मोनोमियल्स भनेको चाहिँ 1 डिग्री पोलिनोमियल्स जसमा चाहिँ 2x plus 1 3x plus 2 4x यिनीहरू चाहिँ हाम्रो 1 डिग्री पोलिनोमियल्स यसको जेनरल फर्म छ एएक्स प्लस बी यहाँ चाहिँ हाम्रो हुन्छ वेद ए नट इक्स टु जिरो एबी चाहिँ के हो हाम्रो भन्दाखेरि चाहिँ कन्सटेन्ट हो मैले यहाँनिर मेन्सन गरेको छुइनँ र ए यो एएक्सको कोफिसियन्ट ए हो यो बी कन्सटेन्ट टर्म भयो एबी चाहिँ हाम्रो कन्सटेन्ट भयो कन्सटेन्ट नम्बर र एक्स चाहिँ हाम्रो भेरिएबल भयो मोनोमियल्सको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भेरिएबलको पावर चाहिँ कति हुन्छ 1 हुन्छ सो त्यही कारण चाहिँ मोनोमियल्सलाई चाहिँ 1 डिग्री पोलिनोमियल्स भनेको र सेकेन्डमा हाम्रो आउँछ बाइनोमियल्स बाइनोमियल्स भनेको चाहिँ भेरिएबलको पावर 2 हुन्छ यहाँ हेर्नुहोस् एक्स स्क्वायर प्लस 2x प्लस 3 नानीहरूले यहाँ देख्दैछन् है एक्स स्क्वायर प्लस 2x प्लस 3 दिएको छ हाम्रो यहाँनिर इक्जाम्पल यसलाई भन्छ सेकेन्ड डिग्री पोलिनोमियल्स यसको जेनरल फर्म छ एक्स स्क्वायर प्लस बिएक्स प्लस सी वेद ए नट इक्स टु 0 एबिसी चाहिँ के हो कन्सटेन्ट हो सिमिलरली थर्डमा आउँछ हाम्रो ट्राइनोमियल्स ट्राइनोमियल्समा भेरिएबलको हाइएस्ट पावर छ हाम्रो कति 3 एक्स क्युब प्लस एक्स स्क्वायर प्लस एक्स प्लस 1 यो हाम्रो इक्जाम्पल दिएको छ है भेरिएबलको पावर हाइएस्ट 3 छ यसलाई भन्छ थर्ड डिग्री पोलिनोमियल्स हाम्रो यसलाई ट्राइनोमियल्स पनि भन्छ र यहाँ हाम्रो उसको जेनरल फर्म अफ थर्ड डिग्री पोलिनोमियल्स अर ट्राइनोमियल्स के छ भन्दाखेरि एएक्स क्युब प्लस बिएक्स प्लस बिएक्स स्क्वायर सरी बिएक्स स्क्वायर प्लस सिएक्स प्लस डी वेयर ए नट इक्स टु 0 यहाँ पनि ए बराबर 0 हुनु भएन ए बराबर 0 भयो भने हाम्रो के हुँदैन थर्ड डिग्री पोलिनोमियल्स हुँदैन सो र यहाँ एउटा कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो यो 2 र एक्स त भयो यो 2 भनेको होल नम्बर हो एक्स भनेको भेरिएबल हो र यसमा के छ यो भिन्नता के छ हामीले कसरी छुट्याउने यो एक्सको 2 के हो रिलेसन हुन्छ नि त कुनै पनि एउटा अब जस्ट इक्जाम्पल हुनु भने घरमा त एउटा दाजु बहिनीको रिलेसन हुन्छ होइन अन्त एउटा बिहा गरिसकेपछि बुढाबुढीको रिलेसन हुन्छ त्यस्तै यहाँ पनि हाम्रो एक्स र 2 को रिलेसन के हो हेर्दाखेरि हेर्नुहोस् त यहाँ यो एक्स भिन्दै देख्दैछ 2 भिन्दै देख्दैछ होइन यो त बाघ र भालु जस्तै देख्दैछ अब तर यहाँ एक्स र 2 भन्दाखेरि एक्स चाहिँ हाम्रो अघि भनिसकेको भेरिएबल 2 चाहिँ हाम्रो कन्सटेन्ट तर यसको रिलेसन के छ सम्बन्ध के छ यो दुईजनाको भन्दाखेरि चाहिँ एक्सको 2 चाहिँ कोफिसियन्ट हो एक्सको एक्स भेरिएबल भयो यो कन्सटेन्ट भयो र यो गुणा भएको छ गुणा हुँदाखेरि चाहिँ एक्सको 2 चाहिँ के भयो हाम्रो कोफिसियन्ट भनेपछि हामीले अब यो पोलिनोमियल्समा नेक्स्ट गर्दाखेरि चाहिँ 1 डिग्री पोलिनोमियल्स 2 डिग्री पोलिनोमियल्स 3 डिग्री पोलिनोमियल्स
हामीले विशेष गरी यो 2 डिग्री पोलिनोमियल्स बाट गर्छौ यो हाम्रो तिमीले क्लास 10 पुगेपछि हामीले यसलाई नै इक्वेसनमा कन्भर्ट गरेर सेकेन्ड डिग्री पोलिनोमियल्स क्वाड्रेटिक इक्वेसन भन्ने पढ्छौ त्यो अहिले छोड्यौ त्यो अहिले 9 मा छैन र अब हामी यो पछाडी चाहिँ यसको के छ र अरु टर्महरु के छ है त्यसलाई हामीले अलि एक्सप्लेन गर्ने छौ हाम्रो एग्जांपल नम्बर 1 मा के छ भन्दाखेरि हाम्रो क्वेशन छ राइट द डिग्री अफ द पोलिनोमियल यो पोलिनोमियल जुन चाहिँ दिएको छ है 1 र 2 नम्बर 2 दुईटा नम्बरको क्वेशन छ यसको डिग्री निकाल्ने हामीले डिग्री निकाल्नु पर्यो यसको डिग्री भनेपछि हाम्रो 2x पावर 6 माइनस 4x पावर 5 प्लस 7x स्क्वायर प्लस 3 यसको डिग्री चाहिँ कति हुन्छ 1 को सोलुसन यसको डिग्री चाहिँ कति हुन्छ होला भन्दाखेरि हाम्रो यहाँ हेर्नु पर्यो x को पावर यहाँ 6 यहाँ 5 यहाँ 2 यहाँ नि हाम्रो कति हुन्छ केही छैन भनेपछि 0 भयो भनेपछि हाइएस्ट पावर कुन चाहिँ छ हामीले यसो हेर्दाखेरि 6 5 2 र 0 मा भन्दाखेरि चाहिँ हाम्रो पावर छ डिग्री अफ द पोलिनोमियल लेख्नु पर्यो हामीले डिग्री अफ द पोलिनोमियल एन ओ एम आई ए डिग्री अफ द पोलिनोमियल इज हाम्रो कति हुन्छ 6 किन भन्दाखेरि यो पोलिनोमियल अल्जेब्रिक एक्सप्रेसन हो कसरी हो भन्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ भेरिएबलको पावर यहाँ होल नम्बर यहाँ पनि होल नम्बर यहाँ पनि होल नम्बर हाम्रो कन्स्ट्यान्ट जस्तो सुकै होस् रुटमा होस् कि इन्टिजर होस् कि माइनस होस् कि प्लस होस् कि जेसुकै होस् तर हाम्रो भेरिएबलको पावर चाहिँ होल नम्बर हुनु पर्यो सो नम्बर वानको डिग्री अफ द पोलिनोमियल चाहिँ 6 सिमिलरली नम्बर टूको के छ भन्दाखेरि हाम्रो यहाँ पनि त्यस्तै सेम छ यसमा कन्फ्युज हुने काम छैन 1/√2 आयो यो √2 छ एक्स को यो हाम्रो एक्स भनेको त भेरिएबल हो यो √2 भनेको कन्स्ट्यान्ट हो कन्फ्युज हुने काम छैन नानीहरू यहाँनिर के छ भन्दाखेरि चाहिँ हाम्रो भेरिएबलको पावर होल नम्बरै छ एम भेरिएबलको पावर 1 होल नम्बरै छ है भनेपछि हाम्रो हुन्छ डिग्री अफ द पोलिनोमियल चाहिँ डिग्री अफ द पोलिनोमियल चाहिँ डिग्री अफ द पोलिनोमियल चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा 2 1 र 0 मा कुन चाहिँ ठुलो भन्दाखेरि चाहिँ हाम्रो हुन्छ 2 दिस इज द रिक्वायर्ड हाम्रो डिग्री हो यो जुन चाहिँ दुईटा एक्जाम्पलको र अब हाम्रो नेक्स्ट नम्बर 2 क्वेशन के छ भन्दाखेरि इफ fx इज इक्वल टु x स्क्वायर प्लस 9x माइनस 6 छ हाम्रो पोलिनोमियल इन x यो दिएको छ fx इज इक्वल टु x स्क्वायर प्लस 9x माइनस 6 क्यालकुलेटिङ द भ्यालु अफ f0 F0, F1 एन्ड F3 हाम्रो यो F0 को भ्यालु F1 को भ्यालु र F3 को भ्यालु क्यालकुलेट गर्नु छ र फर्स्टमा सोलुसनमा के छ भन्दाखेरि हाम्रो यो क्वेशन छ fx इज इक्वल टु x स्क्वायर प्लस 9x माइनस 6 छ र हाम्रो यहाँ 0 छ F0 हाम्रो x को ठाउँमा हामीले कति केले रिप्लेस गर्नुपर्छ भन्दाखेरि 0 ले जहाँ जहाँ x छ हाम्रो यहाँ x होइन हामीले रिप्लेस गर्नु पऱ्यो 0 ले एक्स को ठाउँमा मैले 0 हालेँ यहाँ सोधेको छ F0 भनेर त्यही कारण F0 इज इक्वल टु एक्स को ठाउँमा 0 को स्क्वायर प्लस 9 इन्टु एक्स छ एक्स को ठाउँमा 0 माइनस 6 0 को स्क्वायर 0 9 इन्टु 0 0 माइनस 6 सो 0 प्लस 0 भ्यालु लेस जोडिँदैन र हाम्रो रह्यो खालि माइनस 6 हाम्रो F0 को भ्यालु कति आयो माइनस 6 सिमिलरली सेकेन्डमा F1 छ एक्स को ठाउँमा हामीले कति हाल्नु पऱ्यो 1 हाल्नु पऱ्यो 1 को स्क्वायर प्लस 9 इन्टु 1 माइनस 6 सो 1 को स्क्वायर कति हुन्छ 1 प्लस 9 इन्टु 1 9 माइनस 6 सो 9 मा 1 एड गर्दा 10 10 मा 6 सब्स्ट्र्याक्ट गर्दाखेरि हाम्रो कति आउँछ 4 र थर्डमा हाम्रो छ F3 भन्नु मतलब हामीले F3 निकाल्नु पर्यो यो क्वेसनमा 3 हालेर एक्स कोठामा 3 हाल्नु पर्यो F3 हाम्रो एक्स स्क्वायर छ एक्स स्क्वायर ठाउँमा 3 हाल्नु पर्यो 3 को स्क्वायर भयो प्लस 9 इन्टु एक्स 9 इन्टु 3 माइनस 6 सो 3 को स्क्वायर 9 9 3 जा 27 माइनस 6 27मा हाम्रो 9 जोडेर हाम्रो 6 घटाउँदा चाहिँ हाम्रो कति आउँछ 30 यो हाम्रो यसको चाहिँ यसरी गरिन्छ यो पाराले र हाम्रो नेक्स्ट क्वेसन छ नम्बर क्वेसन नम्बर 3 डिटरमाइन द 0 अफ द पोलिनोमियल्स 0 हामीले के गर्नु पर्यो हामीले के गर्नु पर्यो डिटरमाइन गर्नु पर्यो 0 भन्दा कि यो होइन कि 0 निकाल्नु भनेको होइन यसको एक्सको भ्यालु निकाल्नु भनेको पोलिनोमियल्समा चाहिँ एक्सको भ्यालु निकाल्नु चाहिँ 0 निकाल्नु भनेर भन्छ सो नम्बर 1 क्वेसन छ हाम्रो fx इज इक्वल टु 7x प्लस 2 पोलिनोमियल्स इन x इज इक्वल टु 7x प्लस 2 एउटा एक्सप्रेसन दिएको छ 7x प्लस 2
अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले जिरो निकाल्नु भनेको छ यो पोलिनोमियल्स. सो फर फाइन्डिङ द जिरो, जिरो निकाल्दाखेरि चाहिँ अफ द पोलिनोमियल्स एफएक्स, एफएक्स निकाल्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि फर विच द भ्यालु अफ एक्स, द भ्यालु अफ एफएक्स विल बी जिरो. एक्सको होइन, डल्लै एफएक्सको भ्यालु चाहिँ हामीले के गर्नु पऱ्यो, पहिला जिरो गर्नु पऱ्यो. फर विच द भ्यालु अफ एक्स, द भ्यालु अफ एफएक्स विल बी जिरो. हाम्रो चाहिँ के हुन्छ अरे, एफएक्सको भ्यालु चाहिँ जिरो हुन्छ. सो सेभेन एक्स प्लस टू इज इक्वल टू जिरो. हाम्रो एफएक्सको ठाउँमा जिरो आयो, सेभेन एक्स प्लस टू एक्सप्रेसन, अल्जेब्रिक एक्सप्रेसन ठिकै छ. सेभेन एक्स इज इक्वल टू यो हाम्रो के छ भन्दाखेरि चाहिँ प्लस टू. हाम्रो सेभेन एक्स र यो सेभेन एक्स र टू त मिल्दैन, लाइक टर्म होइन. भनेपछि हामीले टूलाई यहाँ जिरोपट्टि लानु पऱ्यो. लाँदाखेरि लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड लाँदाखेरि साइन के हुन्छ, चेन्ज हुन्छ. सो माइनस टू भयो, एक्सको सेभेन कोएफिसियन्ट हो, यो राइट साइडको डिनोमिनेटरमा जान्छ. सो एक्स इज इक्वल टू माइनस टू बाई सेभेन. हेन्स फर एक्स इज इक्वल टू माइनस 2 by 7, the value of fx will be 0. यदि हामीले x को ठाउँमा यो x को ठाउँमा माइनस टू बाई सेभेन हाल्यौँ भने चाहिँ यो हाम्रो कति आउँछ, जिरो आउँछ. सो देयर फोर माइनस टू बाई सेभेन इज द जिरो अफ द पोलिनोमियल. सो जिरो निकाल्ने चाहिँ हाम्रो प्रोसेस चाहिँ यसरी हुन्छ. र हाम्रो सब नम्बर टूमा क्वेसन छ, fx इज इक्वल टू ax प्लस b, ए नट इक्वल टू जिरो. यसलाई पनि अघिको जस्तै, अघिको सब नम्बर वानको जस्तै सिमिलरली फर फाइन्डिङ द जिरो अफ द पोलिनोमियल fx, फर विच भ्यालु अफ एक्स, द भ्यालु अफ एफएक्स विल बी जिरो. पहिला हामीले एफएक्सलाई जिरो बनाउनु पऱ्यो, यो जुन चाहिँ एफएक्स त्यसलाई जिरो बनाउनु पऱ्यो. त्यहाँबाट एएक्स प्लस बी इज इक्वल टू जिरो. सिमिलरली एएक्स र यो डिफ्रेन्ट टर्म हो, यो र यो अनलाइक टर्म हो. सो अनलाइक टर्म हुँदा बीलाई जिरोपट्टि जाँदा माइनस बी भयो, यहाँ प्लस छ, यो हाम्रो राइट ह्यान्ड साइडपट्टि जाँदाखेरि माइनस बी भयो. सो एक्सको ए कोएफिसियन्ट, सो राइट साइडको डिनोमिनेटरमा हामीले लानु पऱ्यो, एक्स इज इक्वल टू माइनस बी बाई ए. हेन्स For x is equals to minus b by a, the value of fx will be 0. Therefore, minus b, a, minus b by a is the 0 of the polynomial fx. Our next question is, calculate whether the polynomials 10x cube minus 11x square minus 8x plus 3 is a multiple of 2x minus 3 or not. Ho ki hoi na? भनेर चाहिँ हामीले के गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो. अब चेक गर्दाखेरि कसरी गर्ने, हामीले अघि गरेको छौँ, अगाडि दुईवटा इक्जाम्पल गरिसकेको छौँ. जिरोज निकाल्नु पऱ्यो, फर्स्टमा जिरोज भनेको एक्सको भ्यालु निकाल्नु पऱ्यो. त्यो एक्सको भ्यालु हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ फर्स्टमा जिरोज निकाल्दा हाम्रो एक्सको भ्यालु आउँछ 3/2. देयरफोर द जिरोज अफ द लिनियर पोलिनोमियल 2x माइनस 3 इज 3/2. हाम्रो जिरोज कति आयो, 3/2. जिरोज भनेको एक्सको भ्यालु. सपोज हामीले लेट गर्नु पऱ्यो, यहाँ दिएको छैन, यो एफएक्स हो भनेर दिएको छैन है, एउटा एक्सप्रेसन हामीले सपोज एफएक्स दिउँ, यहाँ 10x क्युब एउटा माइनस 11x स्क्वायर माइनस 8x प्लस 3, यसलाई चाहिँ हामीले एफएक्स पोलिनोमियल इन एफएक्स दिउँ, पोलिनोमियल इन एक्स दिउँ. देयरफोर एफएक्स विल बी मल्टिपल अफ 2x माइनस 3 इफ एफ 3/2 इज इक्वल टू 0. यदि हाम्रो यो एफ 3/2 भनेपछि यो हाम्रो एक्सको ठाउँमा, यो एक्सको ठाउँमा 3/2 हाल्दाखेरि चाहिँ, यहाँ 3/2 हाल्दाखेरि चाहिँ जिरो आयो भने चाहिँ हाम्रो के हुनेछ अरे, 2x माइनस 3 चाहिँ मल्टिपल. मल्टिपल भनेको चाहिँ यसले त्यसलाई के हुन्छ, मल्टिपल गुणा हुन्छ भनेर भन्न चाहेको. एफएक्स विल बी मल्टिपल इफ है, इफ 2x माइनस 3, एफएक्स विल बी मल्टिपल अफ 2x माइनस 3 इफ एफ 3/2 इज इक्वल टू 0. सो हामी चेक गरौँ यहाँ. अब हामी यहाँनिर भ्यालु हाल्नु, एफ 3/2 इज इक्वल्स टु 10 इन्टु 3/2 होल क्युब माइनस माइनस 11 3/2 स्क्वायर, अर्को हाम्रो माइनस 8 इन्टु 3/2 लास्टमा प्लस 3. सो अब हामी यसलाई गरौँ, 10 इन्टु 2 को क्युब हाम्रो कति हुन्छ, 8 बाई 3 को क्युब हुन्छ हाम्रो 3 को क्युब 27, 2 को क्युब 8 माइनस 11 इन्टु 3 को स्क्वायर 9, 2 को स्क्वायर 4 माइनस 8 से जा 24 डिभाइडेड बाई 2, 2 ले 2 12 द 24 प्लस हाम्रो लास्टमा आयो 3. सो 2 4 जा 8, 2 5 जा 10, यसमा त हाम्रो के हुँदैन, कट हुँदैन. सो 5 इन्टु 27 मुनि हाम्रो छ, डिनोमिनेटरमा छ 4, 5 इन्टु 27 57 जा 35, हाम्रो रिमाइन्डर 57 जा 35
5 2 जा 10 10 जा 3 13 1 35 हाम्रो आयो माइनस 11 9 जा 99 डिवाइडेड बाइ 4 माइनस 12 प्लस 3 सो हाम्रो अब यहाँनिर के हुन्छ भने हामीले एलसीएम लिनु पर्यो एलसीएम लिँदाखेरि हाम्रो के हुन्छ 4 एलसीएम भयो एलसीएम हाम्रो कति भयो 4 4 एलसीएम भएपछि 135 माइनस 99 हुन्छ माइनस 12 मा 3 हामीले के गर्नु सब्ट्र्याक्ट गर्नु पर्यो 9 भयो सो अब हाम्रो नेक्स्टमा जाँदाखेरि नेक्स्ट स्टेपमा के हुन्छ भन्दाखेरि नेक्स्ट स्टेपमा हुन्छ हाम्रो 135 मा 99 घटाउनु पर्यो 99 हामीले सब्ट्र्याक्ट गर्नु पर्यो यहाँनिर 15 मा 9 घट्दा हाम्रो हुन्छ कति 6 यहाँ हुन्छ 12 मा 9 घट्दा हाम्रो कति हुन्छ 3 हाम्रो आयो कति 36 36 बाइ 4 माइनस 9 4 9 जा 36 सो 9 माइनस 9 9 माइनस 9 कति भयो 0 भने एफएक्सको भ्यालु चाहिँ एफ 3 बाइ 2 को भ्यालु चाहिँ हाम्रो कति आयो 0 एफ 2 बाइ 3 बाइ 2 को भ्यालु 0 आउनु भन्नु मतलब यो एक्सप्रेसन 0 आयो देयरफोर एफएक्स इज द मल्टिपल अफ 2x त्यति बेला चाहिँ हाम्रो हुन्छ एफएक्स के रहेछ 2x माइनस 3 को चाहिँ के रहेछ मल्टिपल रहेछ र आजको हाम्रो यो क्लास यही समाप्त गर्दै हामी भोलि फेरि पूर्ण यही समयमा उपस्थित हुनेछौँ तबसम्मको लागि सबै विद्यार्थी नानीहरूलाई घरमै बसेर राम्रोसँगले अध्ययन गरिदिने अनुरोध गर्दै म बिदा लिन चाहन्छु